माहौल को दुर्भाग्यजनक फाइदा उठाओस् र फेरि हामीलाई त यस्तो पनि लाग्दैछ हिजोको दिनमा हामी जुन प्रकारले आजसम्म समस्त जनता जनातालाई थाहा छ हामीले जति पनि कार्यक्रम गर्यौँ हाम्रो पार्टीले एकदमै शान्तिमय ढङ्गमा पहाडको सद्भावनालाई कायम राख्दै हामीले गरेको छौँ तर आज ती व्यक्तिहरू जसले पहाडको शान्तिको कुरा गर्दैछ हामीले उहाँहरूले एउटा ढुङ्गा पनि नउचालिकन पहाडमा शान्ति कायम राख्यौँ भन्दैछ समस्त जनतालाई थाहा छ मन्दिर खोलाको जुन चाहिँ घटना भयो त्यो घटनामा त्यहाँ ढुङ्गा एउटा इलेक्टेड लोकसभा सांसदसम्मलाई ढुङ्गा हान्ने काम भयो बाटो छेक्ने काम भयो रेली पुलमा विधायिका महोदया जस्तोलाई एउटा नारी जो चाहिँ एमएलए हुनुहुन्छ उहाँसम्मलाई बाटो रोक्ने काम भयो त्यो कसले गरेको त्यो हामीलाई पनि थाहा छ समस्त जनता जनातालाई पनि थाहा छ त्यसको पछाडि डाइरेक्टर को हो निर्देशक को हो निर्माता को हो पटकथा कसले लेख्यो त्यो सबै हामीलाई थाहा छ त्यो सँगसँगै ममाथि चुनावको बेलामा जुन चाहिँ एउटा प्राणघातक हमला गरियो त्यो कसले गरेको त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिलेसम्म सहेर पहाडको शान्ति नै कायम राख्नुको लागि अहिलेसम्म हामी चुप लागेर बसिरहेको छौँ र भविष्यमा पनि हामी चुप लागेर नै आफ्नो कार्यक्रम अगाडि बढाउनेछौँ अब यहाँ अचम्म कुरा त के छ भने त्यो मन्दिर खोलामा उल्टा हामीमाथि हमला भयो उहाँहरूले आज ती जो प्रेसमा मेरो नाम लिँदैछ त्यो व्यक्तिहरूले मेरो विरुद्धमा मैले रेलीमा चाहिँ मैले रेलीको पुलमा झमेला गरेँ भनेर मेरो विरुद्धमा एफआइआर गरेको छ कालेबुङ थानामा त्यस्ता जुन चाहिँ मैले पछिबाट बेल लिनु पऱ्यो इलेक्सनको दिन चुनावको दिन मेरो गाडीमाथि हमला हुन्छ मलाई प्राणघातक हमला हुन्छ यदि त्यो दिन त्यो गाडी मैले त्यो खालको गाडी नलिएको भए ठुलो गाडीमा म नहिँडेको भए सायद मेरो आजको दिनमा प्राण हुन्थेन कालेबुङमा म बाँचेको हुन्थेन म त्यति बेलै म मरिसकेको हुन्थेँ त्यसको बादमा फेरि उनीहरू आफैले षड्यन्त्र गर्छ कि उनीहरूले आफ्नो तरिकाले आफैले उनीहरूको गाडी फुटाउँछ र भोलिको दिनमा फेरि मेरो विरुद्धमा एफआइआर दर्ता हुन्छ र यो आज जुन व्यक्तिहरूले नयाँ सोच र नयाँ विचारको कुरा गर्दैछ नयाँ सोच र नयाँ विचार होइन राम्रो सोच र राम्रो विचार राखेर काम गर्नुपर्छ साथी हो आज यो कुरा तिमीहरूले पनि बुझ्नुपर्छ हामी पनि बुझिरहेका छौँ कसैले कसैलाई यहाँ प्रोभोक गर्ने काम नगरौँ हामी पनि हाम्रो जति पनि कार्यकर्ताहरू छ हामी सबैलाई नै एउटा यहाँको पहाडको शान्ति राख्ने हामी त्यो जमर्को लिएर हामी अगाडि काम गरिरहेछौँ हामी त झन् आजको दिनमा त्यतापट्टि जाँदै जाँदैनौँ किनभने भोलिको दिनमा त हामी यहाँ हाम्रो अध्यक्ष महोदयज्यू फर्केर आउँदैछ हामी एकदमै उत्साहित छौँ यो उत्साहित माहौलमा यहाँको माहौल बिगार्ने हामी पटक्कै प्रयास गर्दैनौँ र त्यो काम चाहिँ उतापट्टिको जो यो खासाको गोजमुमहरूले पनि अलिकति याद गर्नु पऱ्यो तपाईँहरूले आफ्नो राजनीतिक कार्यक्रम गर्नुहोस् हामीलाई भन्नु केही पनि छैन तर यहाँको शान्ति शृङ्खलालाई कायम राख्नुको लागि प्रयास तपाईँहरूकोबाट पनि हुनु पऱ्यो तपाईँहरूले पनि त्यो प्रोभोकेटिभ बयानहरू नदिनुहोस् हामी पनि त्यसमा संयम राख्छौँ हामी त अहिलेसम्म भन्नु पऱ्यो भने आफ्नो बोलीमा धरि संयम राखेर हामीले काम गर्दैछौँ तर त्यसमा तपाईँहरूले नै आज उल्टा प्रोभोक गर्ने काम गर्नुहुँदैछ र म समस्त जनता जनार्दनलाई पनि यहाँबाट भन्न चाहन्छु हामीले आज पुलिसलाई एफआइआरमा स्पष्ट रूपमा भनेको छौँ त्यो जोस जोस व्यक्तिहरूले त्यसरी हाम्रो नाममा त्यो पोस्टर टालिए हामीलाई थाहा छ त्यो हाम्रो होइन यस्तो खालको घिनलाग्दो राजनीतिमा उनीहरू माहिर छन् त्यस कारणले गर्दाखेरि हामीले त्यो अज्ञात व्यक्तिहरू विरुद्धमा हामीले एफआइआर गरेको छौँ कालेबुङ बजारभरि सिसिटिभी छ र त्यो सिसिटिभी सबै खङ्गालेर पुलिस प्रशासनले झट्टभन्दा झट्ट त्यस्तो व्यक्तिहरूलाई चाहिँ कानुनी कारवाही गरिहाल्नुपर्छ र निम्ति हामी हरदम पुलिस प्रशासनसँग हामी यहाँको जो जो स्टेक होल्डरहरू हुन्छ उहाँहरूसँग हामी सदैव रहन्छौँ थानामा इन्भेस्टिगेसन म गरिसकेको छु र म गर्नेछु र उहाँले पनि भन्नुभएको छ म जति सक्दो चाँडै यो यसको रिजल्ट नपुगेर म त्यो दोषीहरू विरुद्धमा कारवाही गर्नेछु भनेर उहाँले वचन दिनुभयो।